बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरु, COVID-19 कोरोना भाइरसले हरेक क्षेत्रलाई तहस नहस पारेको कुरा सत्य नै हो, यथार्थ नै हो। यद्यपि कतिपय व्यापार व्यवसायहरु, खाद्यान्न पसलहरु, खाद्यान्न उद्योगहरु सञ्चालनमा आएका छन्, तर समाज परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने, समाज को काँचुले फेर्ने शिक्षा क्षेत्र भने बन्द को बन्दै छ। र यो कहिले खुल्ने, कहिले विद्यार्थी झोला बोकेर विद्यालय गएर पढ्न पाउने, यो कुरा अनिश्चित छ। र निजी विद्यालयहरू जसले विद्यार्थीहरूलाई अनलाइन शिक्षा दिँदै आएका थिए, सरकारसँगको सहमति हुन नसकिसकेपछि त्यो अनलाइन सेवा ठप्प बन्द गर्ने र शिक्षकलाई पारिश्रमिक दिन नसक्ने भनेर विज्ञप्ति समेत निकालेको छ र त्यसलाई सर्कुलेट गरेको छ। यसले अब कमसेकम लकडाउनको अवस्थामा घरमै बस्न बाध्य भएका विद्यार्थीहरूलाई अनलाइन शिक्षाले केही न केही राहत दिएको थियो, त्यो पनि बन्द भइसकेपछि अब अवस्था के हुन्छ, यो सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। हामीसँग प्याप्सन रूपन्देहीका सचिव, जो न्यू इरा इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा जसको लामो अनुभव छ, अनवरत रूपमा उहाँ शिक्षा क्षेत्रमा सङ्घर्षरत व्यक्तित्व पनि हो, हामीसँग प्रत्यक्ष संवादमा यति बेला लक्ष्मण गेवाली हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। लक्ष्मणजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छु सर, आराम छु। तपाईँ अब एउटा निजी विद्यालयहरूको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने एउटा संस्थाको प्याप्सनको तपाईँ जिल्लाको सचिव हुनुहुन्छ। अब यो अनलाइन शिक्षै बन्द गर्ने, विद्यालयमा पढाउने शिक्षक शिक्षिकालाई पारिश्रमिक दिन नसक्ने भनेर तपाईँहरूले विज्ञप्ति नै जारी गर्नुभएको छ, यसले पार्ने प्रभावको बारेमा जोडिदिनुहोस् त। खेम सर, धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। खास गरेर हामीले वैशाखदेखि नै, जब नयाँ शैक्षिक सत्र सुरु हुने बेला भयो, त्यसपछि नै हामीले चाहिँ मतलब अनलाइन कक्षालाई जोड्नुपर्छ, विद्यार्थीको पठन पाठनलाई जोड्नुपर्छ भन्ने कुरा सोच्यौँ। मैले थोरै ब्याकग्राउन्डबाट यहाँको चाहिँ मतलब प्रश्नको जवाब दिने प्रयत्न गर्नेछु। विगत 2076 परीक्षा पनि हामीले हतार हतारमा लिनुपर्ने परिवेश रह्यो। खास गरेर हाम्रो शैक्षिक क्यालेन्डर बमोजिम चैतको 20-25 हामीले परीक्षा सघाउनु पर्ने थियो, तर नेपाल सरकारको निर्देशन अनुसार हामीले 2076 चैत 5 गतिभित्रै हामीले चाहिँ परीक्षा सम्पन्न गऱ्यौँ र सम्पन्न गर्ने हाम्रो बाध्यतात्मक अवस्था रह्यो। त्यसपछि यहाँलाई थाहा छ, एसी परीक्षा समेत पनि रोकियो र हामीले परीक्षा सम्पन्न गरेका कक्षा 1 देखि कक्षा 9 देखि 9 सम्मका विद्यार्थीहरूको नतिजा हामीले वैशाखमा प्रकाशन गऱ्यौँ र वैशाखमा नतिजा भइसकेपछि हामीले विद्यार्थीहरूको असाध्यै उकुस मुकुस भएको जुन परिस्थिति थियो, त्यसलाई केही भए पनि हामीले शिक्षा क्षेत्र मतलब अब हामीले शैक्षिक गतिविधिबाट जोड्नुपर्छ भनेर प्याप्सनले शैक्षिक गतिविधिबाट जोड्ने जमर्को गर्यो र सबैले हामीले अनलाइन क्लास, टिभी क्लास, यहाँलाई थाहा नै छ भैरव टिभीबाट प्याप्सन रूपन्देहीले टिभीका कक्षाहरू सञ्चालन गर्यो अनि त्यसपछि परिस्थिति लम्बिँदै गयो। अब असारपछि हामीले वैशाखबाट फलो गरेको जुन चाहिँ अनलाइन कक्षा थियो, त्यो अनलाइन कक्षालाई साँच्चै अब शैक्षिक सत्र अनलाइन बाहेक अथवा वैकल्पिक शिक्षा बाहेक अर्को अल्टरनेट छैन भन्ने कुरा नेपाल सरकारले पनि बुझ्यो, शिक्षा मन्त्रालयले पनि बुझ्यो र त्यसपछि शिक्षा मन्त्रालयले एउटा निर्देशिका नै जारी गरेर 77 असार 1 गतेबाट स्वाभाविक रूपमा वैकल्पिक शिक्षामा जानुको अर्को विकल्प छैन भन्ने बुझेर अनि त्यसपछि गएर चाहिँ नेपाल सरकारले पनि हामीले अवलम्बन गरेको अनलाइन, भर्चुअल र वैकल्पिक शिक्षालाई जोड दियो र हामी त्यससँग सँगै सहकार्य गरेर अथवा हामीले आफ्नो हिसाबबाट सम्पूर्ण विद्यार्थीहरूलाई कसरी जोड्न सकिन्छ र यो कोभिड-19 ले जुन विद्यार्थीको मानसपटलमा असाध्यै
नकारात्मक असर पारिरहेको थियो। यस्तो नकारात्मक असरलाई हामीले कसरी कम गर्न सकिन्छ, अभिभावक जीवहरूलाई कसरी जोड्न सकिन्छ, विद्यार्थीहरूलाई हामीले शिक्षासँग कसरी जोड्न सकिन्छ, र मानव जुन चाहिँ मनोवैज्ञानिक रूपमा पर्न सक्ने थुप्रै अप्ठ्यारोहरूलाई हामीले सहजीकरण गर्दै हामीले प्रविधिलाई अत्यधिक रूपमा प्रयोग गरेर विद्यार्थीहरूको पठन पाठनलाई जोडिरहेका थियौँ। तर परिस्थिति, परिवेश, हाम्रा कुराहरू, हामीले चैत, वैशाख, जेठ, असार होइन, हामीले निरन्तर रूपमा हामीले अनलाइन कक्षाहरूलाई सञ्चालन गर्दैरह्यौँ। हामीले आफ्ना शिक्षक कर्मचारीहरूलाई त्यसमा चाहिँ पुरै रूपमा इन्भल्भ गराउँदै रह्यौँ। तर खेम सर, परिस्थिति हामीले सोचे जस्तो भएन, यहाँलाई थाहा छ, हामी सबैलाई थाहा छ। त्यत्रो चाहिँ राज्यले जुन चाहिँ मतलब बजेट ल्यायो, बजेटमा पनि निजी शैक्षिक संस्थाको बारेमा कुनै कुरा सोधिएन, कुनै कुरा मतलब त्यहाँ एड्रेस गरिएन। अनि त्यसपछि हामीले थुप्रै किसिमका कुराहरू हामीले उठाउँदै गयौँ। हामीले शिक्षा मन्त्रालयमा हाम्रा कुराहरू क्याप्सन एन्ड क्याप्सन संयुक्त रूपमा राख्दै गयौँ। अनि हामीले स्थानीय पालिकामा सबै पालिकाहरूमा हाम्रो ध्यान आकर्षण पत्र हामीले यसभन्दा पहिल्यै बुझाइसकेका थियौँ। सबै कुराहरू हामीले बताएका थियौँ कि अब हामीले शिक्षक कर्मचारीहरूलाई लामो समयसम्म टेक्न सक्ने अवस्था छैन, निजी क्षेत्र, निजी शिक्षा भनेको नै। अनि हामीले चाहिँ के भन्दाखेरि अभिभावकहरूको ले तिर्ने, विद्यार्थीहरूको शुल्कबाट सञ्चालन हुने विद्यालय हो। त्यसो भएको हुनाले यो कुरामा कुनै दुविधा रहेन। हामीले भनेका थियौँ, हामीले के चाहिँ अनुरोध गरेका थियौँ भने, जुन अनलाइन कक्षा हामी चलाइरहेका छौँ, जुन भर्चुअल कक्षा चलाइरहेका छौँ, हामीले अभिभावकहरू पनि अहिले यति बेला अप्ठ्यारोमा हुनुहुन्छ, असाध्यै कठिन परिस्थितिमा हुनुहुन्छ, उहाँहरूले पनि मतलब सबै मतलब भुक्तानी गर्न सक्ने अवस्थामा हुनुहुन्न। तर हाम्रो सोच के थियो, हाम्रो भनाइ के थियो भने, जसले सक्नुहुन्छ कम्ती कम पनि शिक्षक कर्मचारी बचाउनका निम्ति सहयोग गरिदिनुहोस्। हामीले अनलाइन र भर्चुअल क्लासको थप कुनै शुल्क लिँदैनौँ, तर मासिक रूपमा तिर्नुपर्ने जुन शुल्क छ यहाँहरूले कमसेकम भुक्तानी गरिदिनुहोस्, अथवा हाम्रो 2076 सालकै जुन मैले अघि नै भने परीक्षा पहिले लिन परेका कारणले विगतका शुल्कहरू उठ्न सकेका थिएनन्, थुप्रै स्कुलहरूमा मतलब ड्युज बाँकी छ, कमसेकम पनि सक्ने अभिभावकज्यूहरूले त्यसलाई भुक्तानी गरिदिनु हो भने हामी अहिले यो महामारीमा बाँचौँ र बचाउँ भन्ने कुरालाई साथमा लिएर हामी अगाडि बढेका थियौँ। यद्यपि हामीलाई कतैबाट पनि अब सरकार अभिभावकको र कमसेकम हामीले के सोचेका थियौँ भने, अभिभावकले हाम्रा कुराहरूलाई हेर्नुहुनेछ र सरकारले हाम्रो कुराहरूलाई पक्कै पनि गम्भीरतापूर्वक लिनेछ भन्ने कुरा हाम्रो सोच थियो। तर परिस्थिति फरक हुँदै गयो, हामीले सोचेभन्दा अलग हुँदै गयो। खेम सर हेर्नु भएको छ, बजेटमा पनि कुनै हाम्रा कुराहरू एड्रेस भएनन्, हामीलाई कुनै कुरा त्यहाँनिर चाहिँ एड्रेस गर्ने गरी ल्याइएन। त्यसपछि थुप्रै कुराहरू चाहिँ आश्वासन शिक्षा मन्त्रीले दिनुभयो र असार 22 गते नै प्याप्सन नेपालले अल्टिमेट दिइसकेको थियो र असार 22 गतेसम्म चाहिँ पनि हाम्रा कुराहरू कुनै एड्रेस भएनन् भने, अनि त्यसपछि गएर चाहिँ हामी चाहिँ मतलब के भन्दाखेरि यो गर्नुको विकल्प छैन भन्ने कुरा प्याप्सनले पहिले। जस्तै जस्तै लक्ष्मणजी, म तपाईँलाई के कुरामा जोड दिइरहेका थियौँ भने, अनि स्वाभाविक रूपमा अब यदि त्यस्तो कुरा हुन सकेन, कहीँबाट पनि हामीलाई सहयोग गर्ने, अब शुल्क लिन पनि नदिने, नवीकरण र सूचीकृत गर्न पनि नदिने, अनि त्यसपछि गएर चाहिँ विद्यालयमा हाम्रा विद्यार्थी कति छन् भनेर यकिन गर्न पनि नपाउने, त्यसपछि गएर चाहिँ सञ्चालन गर्नुपर्ने जुन खालको परिवेश देखा पर्यो, त्यसको परिणामस्वरूप बाध्य भएर अनि हामीले यो निर्णय लिनुपर्ने परिस्थिति। जस्तै लक्ष्मणजी, यो महामारी सधैँभरि रहिरहला भन्न सकिँदैन। तपाईँहरूलाई सम्झना छ नि, आज ठुला ठुला बिल्डिङहरू तपाईँहरूले निर्माण गर्नुभएको छ, तिनै अभिभावकले तिरेको फीबाट हो, तिनै चक र डस्टर खेलाउने शिक्षक शिक्षिकाले पढाएर तिनीहरूको श्रमबाट तपाईँहरूले निर्माण गर्नुभएको। तर आज यस्तो परिस्थिति सृजना हुँदाखेरि, विषम परिस्थितिको क्षणमा हामी उभिँदाखेरि, तपाईँहरूले एउटा अभिभावकसँग जोडेको सम्बन्ध, विद्यार्थीसँग जोडेको सम्बन्ध पनि तोड्नु भयो नि त। एउटा अनलाइन शिक्षा पैसाकै लागि मात्र तपाईँहरू काम गर्नुहुँदो रहेछ भन्ने प्रमाणित भयो। होइन, म तपाईँलाई एकदम क्लियर गरौँ, यहाँ भ्रम नपरोस्,
हेम सर म तपाईको यो चाहिँ मतलब भनौं न पपुलर मिडियाबाट म स्पष्ट पार्न चाहन्छु म लामो समय शिक्षकै रूपमा काम गरेर आएको मान्छे हो र मैले लामो समयसम्म शिक्षक भएर काम गरिरहेको छु अहिले पनि म शिक्षक नै हो हैन अनि जुन यहाँहरूले देखिरहनु भएको छ ठूला ठूला बिल्डिङहरू भौतिक पूर्वाधारहरू लाग्छ सबैलाई लाग्न सक्छ कि यो चाहिँ विद्यालयले विद्यार्थीहरूबाट अथवा विद्यालयबाट आर्जन गरेको आय अथवा आम्दानीबाट बनाएको भन्ने यहाँहरूलाई लाग्न सक्छ मैले यहाँलाई स्पष्ट पार्न चाहन्छु म के स्पष्ट पार्न चाहन्छु भने यहाँहरूलाई जति पनि भौतिक पूर्वाधारहरू हो पछिल्लो आवरमा हामीले भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता अनिवार्य रह्यो र भौतिक पूर्वाधार बिना हामीले विद्यालयहरूलाई किनभने कसरी सुविधा दिन सकिन्छ कसरी विद्यार्थीहरूको सिकाइलाई अझै बढाउन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित रह्यौँ तर यहाँलाई थाहा छ हामीले जुन भौतिक पूर्वाधार निर्माण गरेका छौँ जुन भौतिक पूर्वाधार यहाँ देखिएको छ यहाँहरूले भौतिक पूर्वाधार त देखिदिनुभयो तर त्यसको पछाडि ब्याङ्कमा कति पैसा लोन छ कति पैसा ऋण छ कसरी भौतिक पूर्वाधार खाई नखाई होइन अनि त्यसपछि गएर श्रीमतीको गहना समेत ब्याङ्कमा राखेर रा। कसरी सञ्चालकहरूले भौतिक निर्माण बनाएका छन् भन्ने कुराको बारेमा अनि यहाँ चाहिँ म यो कुरा चाहिँ मतलब सेडोमा पर्यो मैले के भन्न चाहन्छु भने यहाँहरूले यो पनि खोजिदिनुहोस् कि भौतिक पूर्वाधार निर्माण गर्दा निजी सञ्चालकहरूले अनि कसले कति कुन कुन ब्याङ्कमा कति कति लोन छ अनि कसले कति कति चाहिँ मतलब कस्तो अवस्थाबाट चाहिँ ती भौतिक पूर्वाधारहरू निर्माण गरेका छन् कतिले पैतृक सम्पत्ति बेचेका छन् कतिले श्रीमतीका गहनाहरू ब्याङ्कमा राखेका छन् र कस्तो अवस्थाबाट भौतिक निर्माण गरेर शैक्षिक क्षेत्रलाई अगाडि बढाउनका निम्ति निजी सञ्चालकहरू लाएका छन् भन्ने सन्दर्भमा यहाँहरूले पहिला बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ क्याम सर अनि प्लस यहाँहरूले सुन जोड्नु भएको छ अब तपाईँहरू भावनातिर नबगाउनु लक्ष्मणजी यो भावनातिर लगा श्रीमतीका गहनाहरू ब्याङ्कमा छन् अन्य कुरा यसरी चाहिँ लोनमा लिइया छ भनेर भावनातिर नबगाउँ यो दुई तिन महिनाको कुरा तिन चार महिनाको यो बिचको पिरियडको कुरा तपाईँसँग गर्न चाहिरहेछ कि तपाईँहरूको विद्यालयमा एकछिन ध्यान दिएर सुनिदिनुहोस् एक तपाईँहरूको विद्यालयमा श्रम गर्ने चक्र डस्टर खेलाउने ती शिक्षकको पीडा त तपाईँले बुझ्नु भएको छ नि किनकि तपाईँ आफै पहिला शिक्षक हो भने तपाईँले बुझ्नु भएको छ आज तपाईँहरू अनलाइन शिक्षा बन्द गरिदिएर तपाईँहरूलाई अब हामी केही दिन सकेनौँ भनेर अहिले विदा गर्ने अवस्था हो कि होइन यो कुरा बताइदिनुहोस् त म भन्दैछु यहाँहरूलाई चाहिँ मतलब के भने अब परिस्थिति हामीले असारसम्म होइन चैत वैशाख जेठ असार यहाँले हेर्नु भएको छ यो महामारी सधैँ आउँदैन यो कुरा हामीले बुझेका छौँ हामी हाम्रा शिक्षक कर्मचारीप्रति असाध्यै जिम्मेवार छौँ त्यसै भएको हुनाले रूपन्देही प्याप्सनले लकडाउनको समयमा पनि हामीले के गर्न सक्छौँ कति दिन सक्छौँ कम्तीमा पनि 25% नघटाइकन सकिन्छ 100% सकिँदैन 50% 70% 80% कति सकिन्छ जसले जति सकिन्छ आफ्नो आर्थिक अवस्था किनभने रूपन्देही जिल्लाभरि अथवा प्याप्सनका सबै विद्यालयहरूको आर्थिक अवस्था समान छैन त्यसो भएको हुनाले पनि लकडाउन अवधिको पनि हामीले शुल्क मतलब के अरे पारिश्रमिक दिनुपर्छ भनेर प्याप्सन रूपन्देहीले बकैदा भेला राखेर अनि त्यसपछि गएर निर्णय गरेको कुरा म यहाँहरूलाई चाहिँ मतलब फेरि पनि अवगत गराउन चाहन्छु हामी आफ्ना शिक्षक कर्मचारीप्रति असाध्यै जिम्मेवार छौँ उत्तरदायित्व हामी वहन गर्न मतलब चाहन्छौँ हामी गरिरहेका छौँ तर म हेम सर म यहाँलाई फेरि पनि अनुरोध गरौँ यहाँको चाहिँ मतलब चार चार महिना हामीले चैत वैशाख जेठ असार हेर्नुहोस् त यो महामारीको बेलामा हामीले चार चार महिना त थेक्यौँ कमसेकम पनि त्यस्तो श्रमजीवी मतलब शिक्षक साथीहरूलाई सम्बोधन गर्नका निम्ति हामीले ठुलो कुरा यहाँले हेर्नुभयो भने हेर्नुहुन्छ नि हामीले ठुलो कुरा केही मागेका छैनौँ कमसेकम हामीलाई चाहिँ मतलब के अरे सफ्ट लोन दिनुहोस् अनि त्यसपछि गएर सहुलियत दरमा चाहिँ मतलब ऋण प्रदान गरिदिनुहोस् त्यो बेला ऋण मागेको थियो कमसेकम ऋण माग्दाखेरि चाहिँ यति बेला चाहिँ मतलब भनौँ न नेपाल सरकारले त्यसलाई सम्बोधन गरेको भए हामीले शिक्षक साथीहरूलाई केही बचाएर लान सक्यौँ अनि हामीले यो पनि भनेका थिएनौँ कि सबै साथीहरू शिक्षक कतिपय ठुलो महामारीमा अप्ठ्यारोमा हुनुहुन्छ हामीले अभिभावकहरूलाई उहाँहरूलाई चाहिँ मतलब हामीले मतलब फोर्स गर्दैनौँ उहाँलाई हामीले चाहिँ मतलब के भन्दाखेरि त्यो अनुरोध पनि गरेका छौँ कतिपय हेर्नु भएको छ नि त सरकारी सेवामा अध्ययनरत कर्मचारी साथीहरू पुलिस आर्मीमा रहने मतलब अभिभावकज्यूहरू अनि त्यसपछि कतिपय व्यवसाय यो लकडाउनको बेलामा पनि मतलब फस्टाएको कतिपय मतलब हामीले देखिरहेका छौँ त्यस्तो सक्ने अभिभावकहरूले कमसेकम पनि यति बेला बाँचौँ र बचाउँ हामीले चार महिनासम्म त यसलाई अगाडि लान सक्यौँ र अब यसपछि हामीले थेक्न सकेनौँ हाम्रो अवस्था रहेन
भनेर चाहिँ हामीले यो गर्नुपर्ने परिस्थिति बाध्यात्मक अवस्था यो रहर होइन, यसले चाहिँ हामीलाई पनि धेरै पीडा बनाएको छ। तर यो अन्तिम अवस्थामा आइसकेपछि हुन नसक्ने परिस्थिति भइसकेपछि यस बाहेक हामीसँग अर्को विकल्प रहेन। त्यसो भएको हुनाले हामीले पटक पटक शिक्षा मन्त्रालय स्थानीय निकाय, किनभने कक्षा बाह्रसम्मको शिक्षा यहाँलाई थाहा छ, कक्षा बाह्रसम्मको शिक्षा अनि अब चाहिँ मतलब स्थानीय निकायमा आएको छ। हामीले स्थानीय निकायको ध्यान आकर्षण गऱ्यौँ, हामीले धेरै पटक भन्यौँ स्थानीय निकायलाई कि कमसे कम पनि अब यो हेर्नुहोस् जटिल अवस्था आउन सक्छ, हामीले यति महिना चाहिँ हामीले फेक्यौँ होइन, अब यसपछि हामीले फेक्न सक्ने अवस्था रहेन। त्यसो भएको हुनाले अनि त्यसो भएको हुनाले चाहिँ कमसे कम पनि यस कुरालाई चाहिँ विचार पुर्याउनु पर्छ भनेर हामीले भन्यौँ। र कतैबाट पनि खेम सर अनि साथ सहयोग नभइसकेपछि अब यो बाध्यात्मक अवस्था हो, हामीलाई पनि असाध्यै दुःख लागेको छ, किनभने विद्यार्थीहरू जोडिनु पर्थ्यो, विद्यार्थीहरूले सिकाइबाट वञ्चित हुन पाउनु हुनुहुन्थेन भन्ने हाम्रो पनि कुरा छ। शिक्षक साथीहरू जस्तै लक्ष्मणजी तपाईँहरू र राज्य बिचमा जुहारी खेल्दाखेरि तपाईँहरू माग्ने सरकार नदिने यो बिचको चाहिँ जुहारीको कारणले गर्दाखेरि तपाईँहरूको विद्यालयमा पढ्ने र अन्य विद्यालयमा पढ्ने विद्यार्थीहरूको त साइकोलोजीमा अथवा त्यो मगजमा प्रभाव असर पर्ने भयो नि त, होइन? तपाईँहरू त्यो भावनालाई हेर्नुपर्ने भएन खास भन्ने भने होइन, त्यो कुरा यहाँले जुन मतलब भनौँ न सही कुरा उठाउनु भएको छ, बच्चाहरूको मनोविज्ञानमा ठुलो असर पर्छ भन्ने कुरामा हामी सुसूचित छौँ, हामी चाहिँ मतलब यसमा संवेदनशील छौँ। तर यो कुरा के हो भने खेम सर, कुनै पनि आन्दोलन कुनै पनि अप्रिय कार्य गर्नुपर्ने एउटा चाहिँ मतलब यो बाध्यात्मक अवस्था आएर मात्रै हो, नत्र भने हामी यसमा असाध्यै संवेदनशील छौँ। तर नेपाल हेर्नुहोस् त, यी सबै मतलब शैक्षिक संस्थाको अभिभावक राज्य हो कि होइन? सबै मतलब संस्थाको अभिभावक को त राज्यले चाहिँ मतलब लिनु पर्छ कि पर्दैन? ठिक छ, हामीले राज्यलाई सहयोग गर्ने गरी चार महिनासम्म त हामीले आफ्नो हिसाबले आफ्नो तरिकाबाट कसरी जेन तेन गरेर हामीले सञ्चालन गऱ्यौँ नि। तर बाध्यात्मक अवस्थामा नेपाल सरकारले कमसे कम पनि सरकारले राज्यले अब यसलाई चाहिँ अगाडि बढाउन केही न हामीले गर्नुपर्छ, हामीले केही अब मुखले भन्दाखेरि शिक्षा मन्त्रीले पनि भनिरहनु भएको छ, हामी बुझेका छौँ तपाईँहरू अप्ठ्यारोमा पर्नु भएको छ, अभिभावक महासङ्घबाट पनि हजुरले हेर्नु भएको छ, मतलब सुन्दाखेरि पनि अभिभावकज्यूहरूले पनि यो कुरालाई रियलाइज गर्नुभएको छ होइन, केही अभिभावकहरू सहयोग गर्नका निम्ति पनि तयार हुनुहुन्छ। तर राज्यले अनि कमसे कम पनि बाबा मतलब पुरानो बाँकी बक्यौता छ भने विद्यालय सञ्चालनका निम्ति सहयोग गरिदिनुहोस् न त भनेर त भन्न सक्छ, त्यति पनि बोल्न नसक्ने, अभिभावकत्व पनि लिन नसक्ने। त्यसो भएको हुनाले यो असाध्यै पीडा कहिलेकाहीँ आन्दोलनको बेलामा आन्दोलन गर्दा अथवा आन्दोलनमा जाँदा यस्तो अवस्था हुन्छ क्या सर, किनभने यो सबैलाई मतलब अप्ठ्यारो भएको छ, हामीलाई पनि असाध्यै असजिलो महसुस भएको छ, अभिभावकलाई महसुस भएको छ, विद्यार्थी लक्ष्मणजी मलाई सुन्नुस्, राज्यले लिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस्तो भए विद्यालय बन्द गर्ने समस्याको समाधान हो ल भनिदिनुहोस् तपाईँ, तपाईँहरू अनलाइन शिक्षा पनि नगर्ने, अनलाइन शिक्षा पनि नगर्ने, शिक्षक कर्मचारीलाई पनि हामी तलब दिन सक्दैनौँ भन्ने, अब विद्यालयमा चापी लगाएर बन्द गरेर सधैँको लागि बन्द गर्ने तपाईँहरूको सोच हो त्यसो भए? हामी त विद्यालय सुचारू गर्न चाहन्छौँ, हामीले विद्यालय बन्द गर्न त बाध्य बनाइयो यसर, हामीले त भएको प्रविधिलाई पनि निजी शैक्षिक संस्थाहरूले भएको प्रविधिलाई अधिकतम रूपमा हेर्नुहोस् त, अधिकतम रूपमा निजी मतलब विद्यालयहरूले मतलब प्रविधिलाई प्रयोग गरेर प्रविधि मार्फत शिक्षकलाई घर घर पुर्याउने काम गरेर अनि भर्चुअल कक्षाहरूबाट चाहिँ कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई जोड्ने काम त मतलब निजी संस्थाहरूले गरिरहे, तर हामीले त यो के हो भने यो बाध्यात्मक अवस्था हो, यो असहज परिस्थितिमा राज्यले पनि कहीँबाट कुनै पनि मतलब क्षेत्रबाट सहयोग प्राप्त गर्न नसक्ने भइसकेपछि अब यसको विकल्पै नरहिसकेपछि अब हामीले गर्न सक्नेसम्म हामीले जति भार बोक्न सक्ने थियौँ, हामीले जति मतलब व्यवहार बोकेर हामीले चाहिँ शिक्षक साथीहरूलाई बचाउन सक्ने थियौँ त्यहाँसम्म त हामी पुग्यौँ नि त, हामीले त यो कुरा एकैचोटि आएको कुरा होइन, पटक पटक हामीले राज्यलाई भनिरहेका थियौँ यो अन्तिम विकल्प होइन, अब राज्यले तुरुन्तै यसको बारेमा सोच्नुपर्छ,
तुरुन्तै हामीलाई सम्बोधन गर्नुपर्छ र कसरी हुन्छ मतलब विद्यालयहरूलाई सहजीकरण गरेर अगाडि लानुपर्छ यो अभिभावकको दायित्व यो अभिभावक भनेको नेपाल सरकार हो र राज्यको दायित्व यो राज्यको दायित्व भित्र पर्छ भन्ने हामी त्यस्तो भए राज्यले दायित्वलाई बोध गर्न सकेन भने तपाईहरू जे अडानमा हुनुहुन्छ बन्द गर्ने अडानमा बन्दै रहने भए हैन हो त्यसो भए अब यो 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 कुरा चाहिँ मतलब स्वाभाविक रूपमा सर अब हामीले जतिसम्म धान्न सक्यौँ मैले अघि पनि रिपिट गरेँ त्यही कुरा मतलब दोहोरिरहेको छ हामीले गर्न सक्ने हामीले लान सक्ने हामी जान सक्ने र हाम्रो खुबीले भ्याउन सक्नेसम्म त हामी शिक्षक साथीहरूसँग सँगै रह्यौँ कर्मचारीसँग त मतलब कर्मचारी साथीहरूसँग हामी सँगै रह्यौँ र हामीले जति छ हामी बाँडीचुँडी खाने गरी बचाएर बाँचेर बचाएर अगाडि जाने कुरा गऱ्यौँ तर कमसेकम पनि अब राज्य गैर जिम्मेवार बन्न हुँदैन अब राज्यले चाहिँ मतलब के भन्दाखेरि व्यवस्था गर्न हुँदैन यता सम्भव शीघ्र किनभने स्थानीय सरकार अहिले त घर घरमा चाहिँ मतलब राज्य छ सिंहदरबार चाहिँ मतलब घर घरमा आएको छ भनेर हामीले भनेका छौँ अनि कमसेकम 12 सम्मको शिक्षा स्थानीय सरकारले हेर्ने भएको कारणले गर्दा म विनम्र अनुरोध गर्छु कि अब तुरुन्त सबै स्थानीय निकायले अनि सबै स्थानीय सरकारले अब यो चाहिँ 12 कक्षासम्मको शिक्षा संविधान तह नगर के अरे नगर शिक्षा भन्दा स्थानीय तहलाई दिएको कारणले गर्दा जिम्मेवार पूर्वक एउटा जिम्मेवार अभिभावकत्व निर्वाह गर्नुपर्छ र यसको तत्काल निकास निकाल्नुपर्छ र राज्यले तत्काल यसलाई सम्बोधन गरेर अगाडि लानु जानुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो अब तपाईँहरू यो लकडाउन हुनुभन्दा अगाडि महामारी हुनुभन्दा अगाडि त राम्रै आमदानी गर्नुभएको थियो राम्रै विद्यालय चलाउनु भएको थियो होइन अभिभावकले राम्रै तरिकाले फिस दिएका थिए तर तपाईँहरूले जसरी मैले वास्तवमा तपाईँको विद्यालयसँग मात्र जोडिएर कुरा गरेका छैन समग्र प्याप्सङसँग जोडिएका विद्यालयको कुरा यहाँनिर जोड्न चाहिरहेको छु तर कतिपय विद्यालयहरूले शिक्षकलाई तलब दिने सवालमा निकै मर्का पारेका उदाहरणहरू पनि त छन् त लक्ष्मणजी त्यसमा तपाईँहरूले निगरानी त बढाउनु भएन फेरि होइन सरले भनेको कुरामा चाहिँ हामी असाध्यै संवेदनशील छौँ यो कुरा हामीले धेरै पटक भनेका पनि छौँ कतिपय विद्यालयहरूले अब हजुरले भने जस्तो आर्जन गर्न सक्ने भनेको चाहिँ अलि धेरै पैसा कमाएछन् भन्ने कुरा जुन कुरा मतलब यहाँ हजुरले राखिरहनु भएको छ यो कुरातर्फ चाहिँ मैले के भन्न चाहन्छु भन्दा केही सर्टेन थोरै विद्यालयहरूसँग मतलब होला अनि उहाँहरूले चाहिँ मतलब केही अलिक ठुलो रकम मतलब भनौँ न अलिकति चाहिँ जम्मा गर्न सक्नु होला त्यही पनि मैले के भन्छु भने जसले विद्या जुन विद्यालयले अलिक ठुलो आर्जन गर्यो त्यसले भौतिक सुविधा अनि विद्यार्थीका निम्ति आवश्यक पर्ने सुविधा अनि पनि त्यहीँ सम्पन्न गर्यो त्यहीँ अलि राम्रो डेस्क बेन्च जोड्यो त्यहीँ अलि राम्रो चाहिँ तपाईँको चाहिँ पुस्तकालय लाइब्रेरी बनायो त्यहीँ अलि राम्रो ल्याब बनायो त्यहीँ विद्यार्थीका निम्ति कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ कसरी राम्रो गराउन सकिन्छ भन्ने कुराबाट चाहिँ मतलब खर्च गर्यो र कतिपय विद्यालयहरूको आर्थिक अवस्था कमजोर भएको कारणले हो सरले भन्ने जस्तो मैले के चाहिँ मतलब महसुस गर्न सक्छु रियलाइज गर्छु भने कतिपय विद्यालय जुन दूर दराजमा छन् जसको आमदानी पनि असाध्यै न्यून मतलब कम छ विद्यार्थी सङ्ख्या पनि कम छ उहाँहरूले आमदानी अनुसार होइन कसरी चाहिँ मतलब व्यवस्थित गरेर कसरी चाहिँ मतलब विद्यालय सञ्चालन गर्न अत्यन्त कठिनाइ छ त्यस्तो विद्यालयहरूले हो केही समयमा मतलब पारिश्रमिक दिन नसकेको होला होइन तर उहाँहरू चाहिँ मतलब भनौँ न आफ्नो विद्यालयको आमदानी अनुसार नेपाल सरकारले जसरी अनि 60% कम्तीमा पनि आमदानी भएको 60% शिक्षक कर्मचारीहरूको तलब पारिश्रमिकमा खर्च गर्नुपर्छ भनेर जुन शुल्क निर्धारण समिति अथवा नेपाल सरकारले जुन भनेको छ त्यसमा चाहिँ खर्च गरेको हामीले भेटाउँछौँ सर सत्य नै हो यो कुरा 60% खर्च गर्नुभएको छ ठिक छ लक्ष्मणजी एउटा कुरा तपाईँलाई म अर्को कुरा प्रसङ्ग के जोड्न चाहन्छु भने तपाईँहरू चैतसम्म त फी उठाएकै हो अभिभावकबाट होइन हजुर र तर तपाईँहरूले शिक्षकलाई तलब दिने सवालमा फागुन र चैतसम्मको पनि तलब दिनु भएन भन्ने खालको अत्याधिक यसको विषयमा तपाईँहरूको आलोचना भइरहेछ रूपन्देहीको सन्दर्भमा मैले हजुरलाई भन्न सक्छु रूपन्देहीको सन्दर्भमा चैतसम्म सेलेरी नपाएको भन्ने चाहिँ फुल सेलेरी नपाएको भन्ने चाहिँ मसँग आँकडा छैन यदि यहाँसँग कोही छ भने पनि यहाँले उपलब्ध गराइदिनुहोस् हामी सम्बन्धित विद्यालयलाई सम्बन्धित सञ्चालकलाई हामी भन्छौँ किनभने हामीले यो भनेका छौँ कि चैतसम्म हामीले शुल्क उठाएका छौँ र चैतसम्मको चाहिँ मतलब पुरा शुल्क पारिश्रमिक हामीले भुक्तानी गरेका छौँ यदि कहीँ कतै त्यस्तो रहेको छ कमी रहेको छ भने होइन हामीलाई अहिले प्याप्सनको चाहिँ मतलब आँकडामा प्याप्सनको स्ट्याटिस्टिक डेटामा त्यो चाहिँ छैन चैतसम्मको हामीले चाहिँ मतलब के अरे मासिक शुल्क पारिश्रमिक बुझाइसकेका छौँ
तर अब त्यसपछि यता पनि हामीले हेर्नु भएको छ हैन यता पनि रुपन्देही प्याप्सनले चाहिँ कर्मचारी शिक्षक साथीहरूलाई लकडाउनको पनि केही न केही सहयोग गर्नुपर्छ है आर्थिक मतलब अवस्था अलि धेरै आर्जन गर्ने साथीहरूले 100% दिउँ जसले अलिकति गर्न सकिन्छ जसले गर्नै सकिँदैन कमसेकम पनि 25% नघटाउँ भनेर हामीले निर्णय गरेका छौँ र अब चाहिँ मतलब भनौँ न अब कतिपय अवस्थामा मैले के बचाएँ मतलब यहाँ पनि जोडौँ भने यहाँलाई थाहा छ खेम सर विद्यालयको शुल्क उठ्ने भनेको वार्षिक परीक्षाको बेला हो मैले सुरुमै भने वार्षिक परीक्षा 2076 सबै स्कुलहरूको क्यालेन्डर अनुसार चैतको 24 मतलब के अरे 24 भित्र सकिने गरी क्यालेन्डर निर्माण सबैले गरिदिएको थियो तर परिस्थिति फरक रह्यो अनि यो महामारीको चाहिँ मतलब अप्ठ्यारोको कारणले गर्दा चैत 5 भित्रै परीक्षा सकाउनु पर्ने जुन परिवेश आयो जति शुल्क हामीले उठाउनु पर्ने थियो अथवा जति शुल्क त्यो शुल्क चाहिँ मतलब प्राप्त हुन सकेन किनभने छिटो गरेको कारणले गर्दा अभिभावकज्यूहरूले पनि मतलब त्यसलाई समयमा आफ्नो पनि सबै ब्यालेन्स मिलाउनु पर्यो पारिश्रमिक पाउनु पर्नेहरूले पनि पारिश्रमिक समयमा पाउनु पर्यो त्यसो भएले उहाँहरूले दिन नसकेको कारणले कतिपय 2076 ड्युज माग्यो हामीले यतापट्टि आएर रिक्वेस्ट गरेकै कुरा यही हो कमसेकम 2076 बाँकीलाई बक्यौतालाई तिर्न सक्नेहरूले भुक्तानी गरिदिनु भयो भने त हामी एकछिन बचाउन सक्थ्यौँ नि त्यो कुरालाई पनि मतलब राज्यले अनुमति दिएन अब बडो समस्यामा हेलो पर्ने स्थिति सिर्जना भयो लक्ष्मणजी किनकि एउटा कुरा लकडाउनको कारणले गर्दा यसै पनि तनावमा थिए लाखौँ विद्यार्थीहरू कमसेकम अनलाइन यहाँहरूले आरम्भ गरिदिँदाखेरि विद्यार्थीलाई केही न केही राहत भएको थियो अभिभावकलाई राहत भएको थियो तर तपाईँ ठप्प बन्द गरिदिने कुरा गरिरहँदाखेरि यसले त विषम परिस्थिति सिर्जना हुने भयो अब निकास के हो त बताइदिनुहोस् त म निकास बताउँदैछु मैले हजुरलाई भन्दैछु स्वाभाविक रूपमा हामी पनि विद्यार्थीहरूलाई नियमित विद्यार्थीहरूलाई सधैँ होइन सधैँ चाहिँ कसरी हुन्छ साइकोलोजिकल्ली असर नपर्ने गरी शिक्षालाई अगाडि बढाउने मान्छे हो होइन तर मैले यहाँलाई के भनौँ भने यसको निकास के हो भने अब यसको निकासको सन्दर्भमा प्याप्सनले लिपिबद्ध रूपमा होइन प्याप्सनले लिपिबद्ध रूपमा आफ्ना कुराहरू अनि राखेको छ हामी आजै पनि आजै हामी 11 सबै नेपालको चाहिँ मतलब रूपन्देहीका 16 स्थानीय पालिकाहरूमा फेरि अनि अहिलेको वर्तमान करेन्ट अवस्थालाई इन्डिकेट गरेर हामीले ध्यान आकर्षण पत्र बुझाउन गइरहेका छौँ आजै मतलब स्थानीय निकायमा पनि हामी त्यो ध्यान आकर्षण पत्र बुझाउँछौँ हामीले ठुलो कुरा त्यहाँनिर उल्लेख गरेका छैनौँ हामीले ठुलो कुरा त्यहाँनिर राखेका छैनौँ हामीले के भनेका छौँ हामीले के कुरा राखेका छौँ त भन्दाखेरि चाहिँ सामान्य कुराहरू कमसेकम पनि विद्यालयले अब चाहिँ मतलब भनौँ न एउटा सूचीकृत गर्ने हेर्नुहोस् त कतिसम्म एकातिर चाहिँ सामुदायिक विद्यालयहरूले किताब वितरण गर्ने नाममा भर्ना गरिरहेको परिवेश छ यहाँले हेरिरहनु भएको छ अब मैले मतलब विद्यालयको नाम नलिउँ यहाँलाई सबैलाई थाहा छ किनभने यहाँको यो पपुलर मिडियाबाट चाहिँ मतलब सबै कुरा यहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ विद्यार्थी भर्ना गरिएको छ अर्कोतिर हामीलाई सूचीकृत गर्न शिक्षक मतलब भनौँ न स्थानीय शिक्षाबाट तपाईँहरू इमेज भरेर पठाइदिनुहोस् होइन इमेज कतिजना विद्यार्थी कुन कुन कक्षामा चाहिँ मतलब 2077-2017 चाहिँ छन् ल इमेज भरेर तपाईँहरू पठाइदिनुहोस् भनेर नोटिस आएको छ तर अनि तपाईँको चाहिँ मतलब के भन्दाखेरि चाहिँ हामीले इमेज भर्नका निम्ति हाम्रो विद्यार्थी सङ्ख्या कति हो हामी कुन कुन कक्षामा कति विद्यार्थी छन् हामीलाई त्यो विद्यार्थीलाई आवश्यक पर्ने चाहिँ मतलब भनौँ न मानव शक्ति अनि मतलब शिक्षकहरू कति आवश्यक पर्छ भनेर हामीले कुनै पनि त्यो व्यवस्था गर्न पाएका छैनौँ कम्तीकम हामीलाई सूचीकृत गर्ने कमसेकम हामीले भर्ना गर्ने होइन अनि कमसेकम पनि किताबहरू पाठ्य पुस्तकहरू उपलब्ध गराइदिने यतिसम्म त गर्न पाइयो भने कमसेकम मतलब विद्यार्थीहरूको साइकोलोजीमा धेरै हाम्रो कुरा के हो भने यसले चाहिँ मतलब सकारात्मक सन्देश दिन सक्थ्यो तर त्यो पनि गर्न नदिने त्यस हुनाले अब यसको निकास के हो भने राज्य जिम्मेवार हुनुपर्छ राज्यले अभिभावकत्व लिनै पर्छ र राज्य यदि मतलब भनौँ न यो निजी विद्यालय सञ्चालक पनि यो देशका नागरिक हुन् यो देशका नागरिक सरह मतलब उसले चाहिँ व्यवहार गर्नुपर्छ र निजी विद्यालयहरू सञ्चालक गरेर नेपालको शैक्षिक जगतलाई यति माथि उठाउने
नेपाल सरकारलाई चाहिँ मतलब ठूलो गुण लगाएको छ। नेपाल सरकारले त्यत्रो पैसा खर्च गर्दाखेरि पनि प्राप्त गर्न नसकेको शिक्षा निजी शिक्षाले प्रदान गरेको छ। ए बाबा, यो कुरा त राज्यले बुझ्नुपर्छ। त्यसो भएको हुनाले अब राज्यले यसको नैतिक दायित्व लिनुपर्छ र तुरुन्तै राज्यले के गर्नुपर्छ त भन्दाखेरि यो जुन समस्याहरू छन्, जुन समस्या प्याप्सनले राखेको छ, ती समस्या सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। यसको निकासी यही हो। अब हामीले गजबको कुरा उठाउनु भयो लक्ष्मणजी, समाधान राज्यले गरेन भने हामी अगाडि बढ्दैनौँ भन्ने दुःखदायी कुरा पनि एकातिर हेर्दाखेरि तमाम अभिभावकको लागि। अब यहाँ फेसबुक लाइभसँगै हाम्रा व्यक्तित्वहरूले केही कमेन्टहरू लेख्नु भएको छ, त्यसको जवाफ पनि तपाईँले दिनुहोला। हाम्रो प्याप्सु प्रदेश नम्बर 5 का संयोजक हरिप्रसाद पौडेलजीले लेख्नुभएको एउटा विशेष तपाईँलाई यो कमेन्ट छ, म सुनाउन चाहन्छु। विशेष अवस्थामा 2-3 महिनाको तलब दिन नसक्ने संस्थाले किन लगानीकर्ता हौ भन्नु, त्यस्ता संस्था किन चलाउनु भन्ने उहाँको जिज्ञासा छ, यसको जवाफ दिनुहोस् त। सुनिराख्नु भएको छ नि लक्ष्मणजी? यति बेला हामी प्याप्सन रूपन्देहीका सचिव लक्ष्मण गेवालीसँग कुराकानी गरिरहेका छौँ। लक्ष्मणजी, हजुर सर, हजुर, यही जिज्ञासा मैले तपाईँलाई अगाडि म जोडिरहेको थिएँ। प्याप्सु प्याप्सन विशेष गरी यो शिक्षकहरूको एउटा सङ्गठनका संयोजक प्रदेश नम्बर 5 का संयोजकजीले जुन एउटा प्रश्न यहाँ राख्नु भएको छ, म तपाईँलाई सोध्न चाहन्छु। विशेष अवस्थामा 2-3 महिनाको तलब दिन नसक्ने संस्थाले किन लगानीकर्ता हौ भन्नु, त्यस्ता संस्था किन चलाउनु भन्ने उहाँको जिज्ञासा छ। होइन, हो, उहाँले जुन कुरा राख्नु भएको छ त्यो कुरा चाहिँ हामी त्यही जिम्मेवार बोध गरेर, होइन, त्यही जिम्मेवारिता बोध गरेर अनि प्याप्सन रूपन्देहीले मैले अघि पनि भने चैत वैशाख जेठ असारसम्म हामी चाहिँ मतलब यो चाहिँ जिम्मेवारी, यो उत्तरदायित्व हामी वहन गर्नुपर्छ। शिक्षक कर्मचारी साथीहरू हाम्रो हो, किनभने हामीले अन्य चाहिँ मतलब गरे जस्तो चाहिँ हामी गैर जिम्मेवारी बन्न हुँदैन, हामी जिम्मेवार हुनुपर्छ। उहाँहरूले उठाएको कुरा पनि ठिक छ, उहाँको कुरालाई पनि हामी सम्मान गर्छौँ, हामी यो कुरा बुझेका छौँ। त्यही कुरा बुझेको हुनाले प्याप्सन रूपन्देहीले अनि कमसेकम पनि हामीले शिक्षक कर्मचारीलाई यसरी एड्रेस गर्नुपर्छ भनेर अनि त्यसपछि गएर एड्रेस गरेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तै लक्ष्मणजी, अब अर्को कुरा, तपाईँहरू त्यति बेला यो लकडाउनभन्दा अगाडि कहिलेकाहीँ मुनाफा पनि कमाउनु भएको थियो, तर त्यो मुनाफाको बिचबाट शिक्षक कर्मचारीलाई बोनस त तपाईँहरू दिनु भएन। तर आज यो अवस्थामा शिक्षक कर्मचारीलाई सही ठाउँमा राखेर, ठिक छ, अनलाइन पनि हामी चलाउँदै जाउँ, राज्यको कुरा एकातर्फ छ, भोलि हामी अभिभावकसँग सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, त्यस कारण तपाईँहरू चिन्ता नलिनुहोस् भनेर भन्न सक्ने तपाईँहरू हिम्मत किन राख्नुहुन्न? जस्तै अब यो तपाईँलाई मैले प्रश्न फेरि दोहोऱ्याउन चाहन्छु कि वास्तवमा तपाईँहरूले कुनै महिना पहिला राम्रो नाफा पनि कमाउनु भएको थियो, त्यति बेला शिक्षकहरूलाई तपाईँहरू बोनस त दिनु भएन, तर आज यो अवस्थामा तपाईँहरू हिम्मत राख्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भनेर तपाईँहरूले शिक्षक कर्मचारीलाई भन्न किन सक्नु भएन? लक्ष्मणजी, सुनिराख्नु भएको छ? सुन्नु भएको छ लक्ष्मणजी? हजुर हजुर सर, सुन्दैछु। मैले तपाईँसँग खास जिज्ञासा के राख्न खोजेको, यद्यपि यही प्रश्न 2-3 पटकसम्म म दोहोऱ्याउँदैछु तपाईँले नसुनेको कारणले, र सँगसँगै कतिपय महिनाहरू, पहिलाका महिनाहरू तपाईँहरूले राम्रो मुनाफा पनि कमाउनु भएको थियो, तर त्यति बेला बोनस भनेर शिक्षक कर्मचारी तपाईँहरूले दिनु भएन। कमसेकम यो अवस्थामा तपाईँहरूको साथमा हामी छौँ, अनलाइन क्लास चलाउने हो, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्, हामी अभिभावकसँग पछि सहकार्य गर्न सक्छौँ भनेर तपाईँहरू भन्ने हिम्मत किन राख्नु भएन? मैले यहाँलाई फेरि अनुरोध गरेँ, अब यो यहाँनिर हो, यहीँनिर चाहिँ अलिकति बुझाइमा खेमसर फरक छ। अधिकांश यहाँले अहिले पनि संस्थागत विद्यालयहरूको आर्थिक अवस्था सबै कुरा अध्ययन गर्नुभयो भने केही सीमित विद्यालयहरू होलान्, केही सीमित विद्यालयहरूले राम्रै नाफा आर्जन गरेको भन्ने यहाँहरूलाई देख्दाखेरि लागेको हुनसक्छ, होइन? धेरै जसो मतलब रूपन्देही जिल्लाको सन्दर्भमा मैले भन्नुपर्दा रूपन्देही जिल्लाका सम्पूर्ण विद्यालयहरू, यहाँहरू एकचोटि मर्चुवार गरेर हेरिदिनुहोस्, यहाँहरू एकचोटि सूर्यपुरा गरेर हेरिदिनुहोस्, लुम्बिनी गरेर हेरिदिनुहोस्,
अनि त्यसपछि गएर चाहिँ मतलब भैरुवाकै चाहिँ मतलब तपाईँले आएर हेरिदिनुहोस्, किनभने मैले अघि पनि भने जुन कुरा हामी माथि जुन हजुरले अहिले चाहिँ कुरा राख्नु भएको छ, यो आम मान्छेहरूमा आम नागरिकहरूमा पनि यो कुरा मैले सुन्न मतलब पाइरहेको छु कि धेरै नाफा कमाइरहेको थियो विद्यालयले, अब चार महिना पनि थेक्न सकेन। ए बाबा, यहाँहरूले कसरी विद्यालय चलेका छन्, कस्तो हिसाबले केही विद्यालय सीमित विद्यालयहरूले राम्रै नाफा आर्जन गरेको पनि होला, होइन? म यो पनि भन्दिनँ, म सबै मतलब को पनि कुरा गर्दिनँ, तर अधिकांश मैले भने 90% भन्दा बढी विद्यालयहरू आफ्नो चाहिँ मतलब भनौँ न आर्थिक अवस्था तपाईँले हेर्नुभयो भने त्यसैलाई आर्जन गरेको पैसाबाट ब्याङ्कको किस्ता बुझाउने, शिक्षक कर्मचारी साथीहरूलाई बचाउने, शिक्षक कर्मचारी साथीहरूको भुक्तानी गर्ने र विद्यालय सञ्चालन गर्ने गरेको अवस्था छ। ठुलो रकम चाहिँ मतलब आर्जन गरेर ठुलो रकम मुनाफा आर्जन गरेको अवस्था छैन, किनभने मैले म आफै मैले हजुरलाई भने म शिक्षकबाट अहिले सञ्चालकको रूपमा छु, अहिले पनि म शिक्षकै हो, होइन? मैले नजिकबाट सबै कुरा यसलाई अध्ययन गर्ने अवसर प्राप्त गरेँ, किनभने हिजो शिक्षक हुँदाखेरि पनि मैले त्यो कस्तो थियो भन्ने कुरा मतलब हेरेँ, र अहिले म एउटा सञ्चालक शिक्षकको रूपमा काम गरिरहँदा पनि मैले यो कुरालाई असाध्यै नजिकबाट बुझेको छु, असाध्यै नजिकबाट मैले अध्ययन गरेको छु। केही सीमित हातमा गर्न सकिने विद्यालयहरू त्यस्तो होला, होइन? त्यसमा पनि हजुरहरूले हेर्नु भएको छ, यही यही भएको मध्येबाट हामीले चाहिँ मतलब चार महिना थियौँ, अनि हामीले यसैमा पनि कसरी हुन्छ सरसापट्टी गरेर कतैबाट केही सानोतिर जो गरेर शिक्षक कर्मचारी साथीहरूलाई असारसम्म त बचायौँ नि त, त्यो बचाउने जमर्को हामी गऱ्यौँ, त्यो हिम्मत गऱ्यौँ, तर यसपछि हामीसँग यहाँलाई थाहा छ कतैबाट पनि सम्बोधन नभइसकेपछि कुनै उपायबाट पनि विगतको हामीले ठुलो कुरा पनि मागेका छैनौँ खेल सर, ठुलो कुरा पनि प्याप्सले राखेको छैन, तर अभिभावकले थोरै पनि अभिभावकत्व लिन नखोजिदिँदा यो खालको अवस्था यो खालको स्थिति सिर्जना भएको र यसको जिम्मेवार राज्यले लिनुपर्छ। यो चाहिँ मतलब राज्य जिम्मेवारपूर्वक प्रस्तुत हुनुपर्छ, सबै नागरिक समाजप्रति, सबै विद्यार्थीप्रति, सबै अभिभावकप्रति राज्य जिम्मेवारपूर्वक प्रस्तुत हुने बाहेक अर्को विकल्प छैन भन्ने हामीलाई लाग्छ। अब हामी करिब अन्त्यमा छौँ लक्ष्मणजी, एकातर्फ निजी विद्यालयमा पढाउने शिक्षक युनियनहरू अथवा विभिन्न सङ्घ सङ्गठनहरू छन्, तिनीहरू आन्दोलनको घोषणा गर्दैछन्। अर्कोतर्फ यहाँहरूले अनलाइन कक्षा बन्द गरिदिँदाखेरि तमाम विद्यार्थीहरूको भविष्य अनिश्चित जस्तो देखिन्छ, अभिभावकमा पीडा छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसरी सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार व्यक्ति हो, प्याप्सनको जिल्लाको सचिव पनि हो, तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा? हेलो, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहनुहुन्छ लक्ष्मणजी? यो आवाज सुनिराख्नु भएको छ? यो आवाज सुनिराख्नु भएको छ लक्ष्मणजी? यो अन्त्यमा जस्तै अब यहाँलाई विशेष गरी कतिपय शिक्षकहरूका युनियनहरू सङ्घ सङ्गठनहरू वास्तवमा आन्दोलन गर्ने घोषणासम्म गरेका छन्, अर्कोतर्फ लाखौँ विद्यार्थीहरू अब अनलाइन शिक्षाबाट वञ्चित हुने भए, अभिभावकलाई पनि पीडा छ, यो विषम परिस्थितिमा तपाईँसँग भोलि सहकार्य गर्ने शिक्षक शिक्षिका अभिभावक र विद्यार्थी लगायत सम्पूर्णलाई यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट तपाईँ के भन्न चाहनुहुन्छ? मैले सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकजीहरू, विद्यार्थीहरूलाई के कुरा राख्न चाहन्छु भने हामी यहाँहरूप्रति असाध्यै जिम्मेवार छौँ, हामी आफ्नो उत्तरदायित्व वहन गर्न कति पनि पछि पर्दैनौँ, हामी यहाँहरूसँग सँगै छौँ, सँगै साथमा छौँ, तर परिस्थिति परिवेश बाध्यात्मक अवस्थाले यो परिस्थिति सिर्जना भएको हो, त्यसो भएको हुनाले यहाँहरू सबै सँगै यो बहिरो सरकार, कान नसुन्ने सरकार, जसलाई धेरै पटक घचघचाउँदा पनि, धेरै पटक भन्दाखेरि पनि, धेरै पटक हाम्रा कुराहरू राख्दाखेरि पनि नसुन्ने सरकार, एकचोटि सबैले सुन्ने गरी आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, र अभिभावकत्व सरकारले ग्रहण गर्नै पर्छ,
यो जिम्मेवारी सरकारले लिनै पर्छ किनभने हामी पनि यही देशका नागरिक हौ हामीले जे गरिरहेका छौँ यही विद्यालय के अरे यही देशको लागि गरिरहेका छौँ यहाँहरूलाई थाहा छ अहिले निजी संस्था नभएको भए कत्रो ठुलो धनराशि विदेशिन्थ्यो अब अहिले चाहिँ निजी र आदरणीय दर्शक महानुभावहरू उहाँको संवाद हामी प्राविधिक कारणले सबै उहाँको अभिव्यक्तिलाई जोड्न सकेनौँ जे होस् सबै सहकार्य गरेर समन्वय गरेर अहिलेको विषम परिस्थितिमा कसरी अगाडि बढ्नुपर्छ त्यो बारेमा सोच्नै पर्छ किनकि अभिभावकसँग बसेर शिक्षक शिक्षिकासँग बसेर विद्यार्थीसँग समन्वय गरेर अगाडि बढेको खण्डमा एउटा सही खालको निकास आउँछ आज हामीले विशेष कुराकानी गऱ्यौँ प्याप्सन रूपन्देहीका सचिव न्यू इरा इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य लक्ष्मण गेवालीसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।